सम्मानित अदालतले छोड्ने राख्ने अदालतले गर्ने हो। यहाँ सुन्नु सुन्नु सुन्नु, अर्को तपाईँको चाहिँ के छ भने जुन चाहिँ कागजमा त्यहाँनिर तपाईँको फोटो उल्टो पाल्टो पर्यो त्यो चाहिँ गरेको कमी कमजोरी भयो भएको त्यति चाहिँ होला। अनुसन्धान त गर्नु पाए नि त, मैले पाँच पक्राउ ल्याउने मैले हुल्दिने पेटी भए पनि केही पनि हुँदैन भाइ। तिमीले त्यो सुन, ठिक छ र पेटी छ कुरा आउँदैन, ठिक छ र पेटेको कुरा तिमीले चाहिँ के गर्छौ, तिमीले चाहिँ के गर्छौ, तिमीले दिएको जागिर रह्यो जनप्रतिनिधि के हो राजनीति एउटा राजनीति आडिएर काम नगर्नु देख्नुभयो त मेयर तपाईँहरू हुनुहुन्थ्यो आउँदाखेरि मेयर आउनुभयो हामीलाई रोकेर राख्यो मेयरलाई पुरै सलाम ठोक्दै भित्र चिराइयो यही केसको बारेमा आउनु भएको हामी पीडित हामीलाई नभेटे पनि सिधै मेयर भित्र चिर्नुभयो दुई महिनासम्म किन आउनु भएन एकचोटि बुझ्नु भन्दा मेरो काम हुन्छ त्यही मात्र काम हुन्छ मेरो रे मलाई त्यो एन्सर दिने हो मेयरले मेयरको ठाउँमा पुगेको मान्छेलाई एउटा किरा फट्याङ्गालाई पनि हेर्नुपर्छ यो ठाउँको मान्छे भएपछि त्यसो भन्न मिल्दैन पुलिससँग गर पुलिसको गल्ती रहेछ भने हामी हेर्छौँ त्यो भन्ने हो गल्ती छ सरासर देखेको छौ हामीले प्रमाण पनि लाइभ गरेका छौँ त्यो भन्ने होइन यहाँ डिएसपी सरले पनि गल्ती गरेको रहेछ भने गर्छ भन्नु गल्ती गरेको छ तोक्न पर्यो रहित होइन यहाँ किटानी जाहेरी गर्नु पर्यो रक्षक भक्षक भएको त सजाय दिन पर्यो म लड्छु म मलाई मार्छन् गोली टोक्छन् अब मलाई गाह्रा त गायब पार्छन् के गर्छन् मलाई त्यो थाहा छैन सबै मिडियामा भन्दैछु मैले जे देखेँ हिजो मैले त्यही लाइभ गरेँ यत्रो भाइरल हुन्छ भने मलाई थाहा थिएन भाइरल भइसकेपछि मेयरको घरमा मलाई निमन्त्रण आएको थियो गएर कुरा गर्नको लागि म गइनँ यत्रो हुँदा आउनु भएन म किन जान्छु यहाँ पुलिस प्रशासनमा हामी जाएछौँ त्यही आएर कुरा गर्नुपर्छ
अहिले लेखिस साथमा हुने टुरमा आको त्यसले चाहिँ के भन्नु तपाईले छलफलको लागि बोलाउनु भएको छ गएले छलफलको लागि बोलाउन मक्छ म लाइभ गर्ने कोसिस गर्छु त्यसमा पनि दुधको दुध पानीको पानी जे हो त्यही देखाउन खोज्छु तर उहाँहरूले दिनुहुन्न जसमा मलाई लाग्छ पाँच जना मात्र आउनुस् भन्नुभएको छ उहाँहरूले दिनुहुन्न पत्रकार साथीहरूलाई पनि लिएर जान्छु गलत भएको छ गलत गरेको रहेछ भने कारवाही हुन्छ सजाय पाउँछन् भन्नुभएको छ गलत गरेको रहेछ होइन गलत गरेको छ भिडियो सार्वजनिक गरेको छौँ हामीले मेरो दाइको न्याय त छनै छ तर यस्तो गुन्डाहरू यो ठाउँमा हुनु भएन यिनीहरूलाई पनि निकाल्नु पर्यो यो ठाउँबाट यो ठाउँ मात्र होइन नेपालको कुनै पनि ठाउँमा यस्तो मान्छेहरूलाई पद र पावर दिएर राख्न मिल्दैन मेरो दाइको घटना पुस 4 गते घटेको रहेछ 5 गते बिहान 11 बजे हस्पिटलमा ल्याएर लासलाई फालिदिएको रहेछ मरेको लासलाई परिवारको जानकारी बिना आफन्त छरछिमेक कसैलाई नभनिकन लासलाई फालियो पुलिस प्रशासन पनि डेथको ठाउँमा पुगेको हो लापरवाही देखियो पुलिस प्रशासनले धरि लास उठाउन हुँदैन कानुनको विज्ञ मान्छेहरूले लास उठाउन किन दिए त्यसरी फाल्यो र निर्दोषहरूलाई हामीले किनारी दोषीहरूलाई हामीले किनारी जाहेरी दिँदाखेरि उनीहरू दोषी होइन भनेर 6 दिन मात्र हिरासतमा राखेर छोड्यो उनीहरूलाई यस्तो अन्याय किन गर्यो भन्दाखेरि मिसिलमा गलत गलत प्रमाण हालेर अदालत वकिल कार्यालय पुर्याउँदै फैसला ल्याउनु भएको छ हिजो मैले लाइभ दुधको दुध पानीको पानी देखाइदिएको छु सबैलाई मेरो दाइको फोटो देखाउनु भन्दा फोटो सब बडै लिँदै गरेर एकदम रङ्गिन घाँटीमा यत्रो सिक्री लगाइएको फोटो छ मेरो दाइ हुँदैन यो भन्दा आफ्नो दाइलाई चिन्नुहुन्न अरे मलाई 2 महिनामा लापरवाही हुन्छ यस्तो यस्तो छैन छैन स्वीकारेको छैन अहिले पनि मजाले यहाँ डिएसपी सरले पनि तोक्न सक्नु भएन गलत रहेछ भने यत्रो बेरमा थाहा हुँदैन जिल्ला प्रहरी कार्यालयको प्रतिनिधिको हिसाबमा मैले यो हिजोदेखि मैले पनि हेरेको छु अब यहाँहरूलाई एउटा चाहिँ जुन यहाँहरूले देखाइराख्नु भएको छ यो पीडा देखाइरहनु भएको छ यो साँच्चै नै हामीले बुझाउन सकिन कि भन्ने मलाई कता कता लागिरहेको छ त्यसपछि अनि हामी जे जे गरे पनि गरौँला होइन यहाँहरूलाई हामीले बुझाउन सकिएन अब ठिक छ यहाँहरूको आफन्त बित्नु भएको छ पीडादायक क्षण नै हो यहाँहरूलाई म के अनुरोध गर्छु भने कतिपय कुराहरू हामीले के हो भनेदेखि आधी बुझेर बुझ्दै नबुझी अथवा बढी बुझेर पनि हामी चाहिँ के हुन्छौँ भने एउटा किसिमले आक्रोस व्यक्त गर्छौँ अन्जानमै आक्रोस व्यक्त गर्छौँ होइन त्यो अवस्था हुन्छ यहाँहरूलाई मात्रै भने होइन अरू ठाउँमा पनि यस्तै हुने म मृतकको बहिनी हो आधी बुझेर बुझ्दै नबुझी अथवा बढी बुझेर पनि हामी चाहिँ के हुन्छौँ भने एउटा किसिमले आक्रोस व्यक्त गर्छौँ अन्जानमै आक्रोस व्यक्त गर्छौँ होइन त्यो अवस्था हुन्छ यहाँहरूलाई मात्रै भने होइन अरू ठाउँमा पनि यस्तै हुने म मृतकको बहिनी हो मसँग छ धेरै प्रश्नहरू म गर्छु अब यहाँ कस्तो हुन्छ भने यो हामी विभिन्न ठाउँबाट विभिन्न जात जाति धर्म वेशभूषा राजनीतिक ब्याकग्राउन्ड राजनीतिक ग्रुप स्कुलिङबाट आएको छौँ यहाँ हामी सबै होइन कसैलाई के होला कसैलाई के होला कसैलाई के होला कसैको के स्वार्थ होला अथवा कसैलाई नहोला त्यो आफ्नो ठाउँमा छ र लास्टमा भनेको हाम्रो चाहिँ के हो भने हामी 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 चाहिँ के हो भनेदेखि के कमी कमजोरी भएको राजा बनाउने हामी जनताले हो कुकुर पनि हामीले नै बनाउनु पर्छ राम्रो काम गर्छन् भनेर राजा बनायो अब कुकुर पनि हामीले बनाउने हो हामीले बनाउने हो तपाईँ हेरिराख्नु भएको छ सबैलाई सबैलाई समान रूपमा व्यवहार हुन पर्यो धनीलाई छुट्टै गरिबलाई छुट्टै व्यवहार गरिनु भएन एउटा बाटोमा सुत्ने मान्छेको पनि अन्याय परेको छ भने उसको पनि कुरा सुन्नुपर्छ उसलाई पनि न्याय दिलाइनुपर्छ यस्तो दादागिरी चल्दैन यहाँ यस्तो दादागिरी चलाउने यो शासन यो अहिलेको नयाँ यो टेक्नोलोजी मिडिया जति नै छुपाउन खोजे पनि मिडियाले बाहिर निकाल्छ सबै कुरा मिडियाबाट आफू कुकुर जस्तो भएर कालो मसो नदले पनि कालो मसो बराबरको अनुहार लिएर हिँड्न कसरी सक्छन् मान्छेहरू हेरौँ हामीले पनि यस्तो गुन्डागिरी यस्तो दादागिरी यस्तो लापरवाही उहाँले चाहिँ गलत हुन सक्छ यो सम्बन्धी हेर्ने मेरो काम होइन
होइन पुलिसको काम हो मैले दुई महिनासम्म तपाईँ किन आउनु भएन एकचोटि उहाँको घर अब छिमेकी छिमेकी भन्दा पनि उहाँ त यहाँ सबैलाई चाहिने मान्छे हो सबै जनताको लागि छोराबरी हो तर उहाँको घर छेउमै मेरो घर छ मृतकको घर छ यत्रो मर्दाखेरि सबैको खबर त उहाँले आफ्नो छोर छिमेकमा पर्दा त देख्नु भएको छ नि त तपाईँ किन आउनु भएन भन्दा दुई महिनासम्म टाइम पाइनँ अरे यसको लागि मात्र टाइम हुन्छ अरे मैले कुरा गरिदिएको थिएँ पुलिससँग अरे केमा बिजी हुनुहुन्थ्यो कति डेभलप गर्नुभयो उर्लाबारी उर्लाबारीमा खटाइएको मान्छेले अर्को ठाउँमा गएर त काम गर्ने होइन एकछिन पाँच मिनटको लागि टाइम दिन नसक्ने अनि हिजो रातारात यस्तो मिडियामा आएपछि सबै कुरा आएपछि अनि अहिले आएर यहाँनिर कुरा गर्ने त्यस्तो हुँदैन अब भित्र गएर कुरा गर्ने हामी अहिले हामीले हाम्रो पुलिस प्रशासन कुरा पनि सुन्यौँ हाम्रो उहाँले एउटा कुनै पब्लिकलाई दिने एउटा सान्त्वनाको कुरा पनि गर्नुभएन अझै के अरे गुन्डागर्दीको शैलीमा हामीलाई अझै फर्काउने काम गर्नुभयो हामी उहाँलाई आपत्ति छैन तर पनि हामी यस्तो परिस्थितिमा हामी यहाँ कुरा गर्दैनौँ उहाँको एकदम गलत नियतहरू सबैको मिलेमा त देखिएको छ एउटा परिस्थितिमा एउटा अवस्थामा हामी जान्छौँ यदि हिजोको फाइल गलत फोटो र सही फोटो यहाँ ल्याएर हामी गल्ली भएछौँ सही माफ मागेर हामी अब निष्पक्ष छानबिन गर्छौँ भन्ने हिसाबले अगाडि बढ्नुभयो भने सबै प्रतिनिधि बसेर हामी जान्छौँ होइन भने अब हामी यहाँको प्रहरी इन्सपेक्टर उक्त पोखरेललाई सिधै कार्यान्वयन गरेर हाम्रो यो घटनाको विवरण घटनाको प्रमाणहरू नष्ट गरिएको अनुसन्धान गर्ने तल्लो गराइएको अभियोगमा हामी उहाँलाई मुद्दा दायर गरेर हामी राष्ट्रिय मानवाधिकार आयोग सर्वोच्च अदालतमा गर्न चाहन्छौँ अब आज हामी यहाँ केही गर्दैनौँ हामी अब आज समय छैन हामी भोलि विराटनगर जान्छौँ सिधै कार्यालय जान्छौँ अदालत जान्छौँ न्यायालय जान्छौँ हामी यहाँबाट हामीलाई यहाँ कुनै छलफल हुँदैन सातजना बस्छ सातजना तपाईँ भन्नु सातजना बस्छु सातजना बस्छु त्यो यथार्थ रूपमा छलफलमा जाउँ न चित्त नबुझे कानुनी भागेदारी के भयो त सर पन्ध्रजना जाँदा के भयो पन्ध्रजना मात्रै जान अटिन्छ त क्या पन्ध्रजना मेरो साथीहरू छानेर ल्याउँछु सुन्नु सातजनासम्म गरौँ होइन तपाईँले जो जो भन्नुहुन्छ बसौँ छलफल गरौँ अनि त्यहाँदेखि के पीडित कुरो त्यसको अगाडि बढौँ न हजुरले इन्सपेक्टरको कुरा चाहिँ बुझ्नुहोस् न उहाँले के के गल्ती कुरा के के होइन यहाँको होइन यहाँको जनप्रतिनिधि प्रमुख आउनु भएको छ चित्त नबुझेको कुरामा एउटा पाटो हुन्छ एउटा पहिले पत्रकारले अहिले गएँ मैले पनि कुरा गरेँ है हिजो मुद्दा दर्ता गर्न भनेर पठाइएको थियो अदालत चाहिँ हाजिर हुनुपर्छ मान्छे ज्यान मरेको केस हो अदालत हाजिर हुने व्यवस्था चाहिँ हुनु पर्यो भनेर भन्दाखेरि हिजो नै लगेर चाहिँ पुर्याएको छ अदालत